सबैलाई ख्रीष्ट अभिवादन जय मसी। स्वागत छ तपाईहरुलाई गोस्पेल अवेकनिङमा। दर्शकबिन आज फेरि पनि म तपाईहरुको बीचमा एउटा नयाँ कुरामा चर्चा गर्नको निम्ति उपस्थित भएको छु र त्यो भन्दा अगाडि एउटा कुरा तपाईहरुलाई म जानकारी दिन चाहन्छु। विगत लामो समयदेखि जब मैले हिन्दू अभियन्ताहरुको भिडियोमाथि रिप्लाई गर्न थाले त्यसपछि मैले सोधिएको प्रश्नहरुको उत्तर कसैले पनि दिन सकेनन्। तर त्यसको प्रतिक्रियामा चाहिँ नि कमेन्टमा गाली गलौजको कुराहरु धेरै आएको छ र यसप्रति मलाई केही समस्या पनि छैन, मलाई कुनै प्रब्लम छैन। किनभने मानिसलाई जब कुनै सोधिएको प्रश्नको जिज्ञासाको कुराहरुको उत्तर आउँदैन नि अनि उसले चाहिँ यस्तै किसिमको प्रतिक्रियाहरु दिने गर्दछन्, किनकि जसको मानसिकतामा जे भरिएको छ उसले त्यसरी नै प्रस्तुति दिने हो। यसै बीचमा चाहिँ नि केही व्यक्तिहरुको चाहिँ तर्कपूर्ण उत्तरहरु पनि कमेन्टद्वारा आएको छ र त्यसमध्येमा एकजना बहिनी हुनुहुन्छ जसको नाम चाहिँ म लिन चाहन्न। उहाँ चाहिँ नि अभिषेक जोशीले भनेका कुराहरुलाई नै कोड गरेर उहाँले चाहिँ नि आफ्नो कमेन्टमा लेख्नु भएको छ र उहाँले धेरै पटक कमेन्टहरु, धेरै लामो लामो कमेन्टहरु लेख्नु भएको छ र एक दुई पटक मैले त्यसको उत्तर दिने पनि प्रयास गरे। तर उहाँले अझै थपै धेरै नै कमेन्टमा लामो लामो कमेन्टहरु लेखेर पठाउनु भएको छ, जसलाई पढेर अनि हेरेर त्यसको रिप्लाई लेखेर दिन चाहिँ नि सम्भव भएन। त्यसकारण उहाँलाई म भिडियोबाट सम्बोधन गर्न चाहन्छु, भिडियोबाट म उहाँलाई जवाफ दिन चाहन्छु। विशेष गरी मैले जति पनि भिडियोहरु पोस्ट गरेको छु हिन्दू अभियन्ताहरुलाई गरेको रिप्लाईमा, त्यसको एउटा मात्रै उद्देश्य मेरो के हो भन्दाखेरि जसरी हिन्दू अभियन्ताहरुले क्रिश्चियनहरुको बाइबलमा भएका जति पनि कुराहरु छन् त्यसलाई नकारात्मक प्रकारले विश्लेषण गरेर टिप्पणी गरिरहेका छन् अनि जुन प्रकारले प्रस्तुति दिइरहेका छन्, अनि हो त्यसमा मैले खेद प्रकट गरेर मैले पनि तपाईहरुलाई त्यस्तै किसिमको प्रश्न चाहिँ नि राखिदिएको थिएँ। अनि त्यसको प्रतिक्रियामा तपाईहरु चाहिँ नि आगो भएर अनि एकदमै गाली गलौजको कुराहरु र जसरी अब तपाईले जुन बहिनीले चाहिँ नि एउटा तर्कपूर्ण कुराहरु राख्नु भएको छ, उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि जसरी मैले प्रश्न सोधेको तर्कमा तपाईले उत्तर दिनुभएको छ कि श्रीकृष्ण भगवानको 16,000 गोपिनीहरु कसरी भए, कुन सिचुएसनमा भएका थिए भनेर तपाईले व्याख्या गर्नुभएको छ। हुन त मैले मेरो भिडियोमा 1600 मात्रै भनेको थिएँ, त्यो बोल्नमा मिस्टेक भएर हो र खास चाहिँ नि 16,108 जना पत्नीहरु रहेछन्। मैले बोल्नमा गल्ती गरे हैन, थोरै भनेकोमा माफी चाहन्छु। अनि उहाँले त्यसको तर्कपूर्ण जवाफमा चाहिँ नि के भन्नुभएको थियो भन्दाखेरि त्यति धेरै पत्नीहरु हुनुको पछाडी चाहिँ नि एउटा रिजन छ र त्यसैगरी जालन्धरलाई मार्नुको पछाडी पनि एउटा रिजन छ, किनकि उ दुष्ट थियो, पापी थियो र त्यसलाई चाहिँ नि मार्नु आवश्यक थियो भन्ने कुराहरु धेरै किसिमको त्यहाँ सिचुएसनहरु उहाँले क्रिएट गर्नुभएको छ। अनि पुराणका कथाहरु, जुन चल्ती कथाहरुलाई जोडेर उहाँले भन्नुभएको छ। तर कति जवाफहरु चाहिँ त्यो अथेन्टिक छँदै छैन हैन, त्यो पछि जोडिएका कथाहरुलाई उहाँले चाहिँ नि आफ्नो जवाफमा राख्नु भएको छ जुन शास्त्रमा छैन अनि त्यो अथेन्टिक पनि छैन। तर पनि म तपाईहरुलाई यही उत्तर म दिन चाहन्थे तपाईहरुलाई। जुन प्रकारले तपाई प्रस्तुति हुनुभएको छ नि, म यही सम्झाउन चाहन्छु तपाईहरुलाई। जसरी तपाईहरुको शास्त्रको खण्डन गर्दाखेरि तपाईहरुलाई चाहिँ नि समस्या भयो अनि तपाईहरुले चाहिँ नि तर्कभित्रका कुरा गर्नुहुन्छ, त्यसको पछाडी यस्तो रिजन थियो त्यसकारण यस्तो भयो भनेर तपाईले जसरी जवाफ दिनुभएको छ नि, त्यसरी नै तपाईले बुझ्नुपर्ने हुन्छ कि बाइबलमा जति पनि घटना तपाईहरुले निन्दित प्रकारले लिनु भएको छ हैन, त्यसको पछाडी पनि एउटा रिजन छ, त्यसको पछाडी कन्टेक्स्ट छ हैन। अनि बाइबलको पछाडी कन्टेक्स्ट नहुने अनि तपाईको आदि इत्यादि कुराहरु, तपाईको शास्त्रका कुराहरु गर्दाखेरि त्यसको पछाडी चाहिँ ठूलो रिजन तपाईहरुले देखाउने, यो कहाँसम्मको जायज कुरा हो त? बाइबललाई तपाईले चाहिँ एकहोरो नराम्रो भनेको भनै गर्ने अनि शास्त्रका कुराहरुलाई मैले तपाईहरुको अगाडि व्याख्या गर्दाखेरि तपाईहरुले चाहिँ दुनिया रिजन देखाउने, तर्कका कुराहरु देखाउने। अनि यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्ने आवश्यकता हुन्छ कि एउटा बौद्धिक मान्छेले उले चाहिँ सबै कुराहरु बुझेको हुन्छ अनि कुनै पनि घटना घटेको हुन्छ भने त्यसको पछाडी रिजन हुन्छ, एउटा कन्टेक्स्ट हुन्छ, परिस्थितिहरु हुन्छ। अनि बाइबलमा पनि जति घटनाहरु छन् त्यसरी नै पारिस्थितिक घटनाहरु छन् अनि कति घटनाहरु चाहिँ नि कन्टेक्स्ट अनुसारको घटनाहरु छ, यसरी लिएर अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईहरुलाई म यही जवाफ दिनको निम्ति मैले यसरी रिप्लाई भिडियोहरु बनाएको र तपाईहरुको के आउँदो रहेछ त जवाफ भनेर मैले त्यो भिडियो पोस्ट गरेको थिएँ। तर अथेन्टिक जवाफहरु आएको छैन, सिर्फ गाली गलौजका कुराहरु आएको छ। जे होस्, मेरो उद्देश्य चाहिँ पुरा भयो। तपाईहरुले यो जान्नुपर्छ
कि बाइबलमा पनि हरेक कुराहरू कन्टेक्स्ट अनुसार लेखिएको छ। बाइबलमा जति पनि कुराहरू तपाईँले नकारात्मक प्रकार लिनुभएको छ त्यो नकारात्मक होइन, सकारात्मकै हो। त्यो परिस्थिति अनुसारको घटनाहरू त्यहाँ घटेको छ र परिस्थिति अनुसारले त्यहाँ आज्ञाहरू दिएको छ। त्यति बेलाको सिचुएसन, त्यति बेलाको जे अवस्था थियो त्यो अनुसारलाई हेरेर नै त्यही प्रकारले बाइबलमा चाहिँ नि यसरी सोसलाइज गरेको कुराहरू छ। त्यसकारण यो बुझ्नु होला, तपाईँको शास्त्र चाहिँ नि शास्त्र अनि हाम्रो शास्त्र के त, हाम्रो बाइबललाई के भन्नु छ तपाईँहरूले। आफ्नोलाई चाहिँ एकदम शास्त्र भन्ने ढाक्ने छोप्ने अनि धेरै प्रकारको चाहिँ तर्क वितर्कका कुराहरू गरेर तपाईँहरूले चाहिँ ढाकछोप गर्ने अनि बाइबलका कुराहरूलाई चाहिँ यसरी तपाईँले नकारात्मक दृष्टिकोणले मात्रै हेर्ने, यो कुरा चाहिँ आपत्य छ। त्यसकारणले आफूले पनि आफूलाई हेर्नु आवश्यक छ भन्ने मैले भिडियो बनाउनुको उद्देश्य यही नै हो। अब भने दर्शकबिन म तपाईँहरूको बिचमा अर्को विषयमा प्रवेश गर्न गइरहेको छु, जुन आजको मुख्य विषय रहेको छ जातीय विभेदको। आजभोलि इन्डियाको कुरा गरौँ अथवा नेपालको कन्टेक्स्टमा विभिन्न हिन्दू अभियन्ताहरूले चाहिँ नि सोसल मिडियाद्वारा होइन युट्युबद्वारा चाहिँ नि क्रिस्चियनहरूलाई नै जातीय विभेदको दोषी बनाएका छन्। क्रिस्चियनहरूले गर्दा नै जातीय विभेदको सुरुवात भएको हो भनेर जुन प्रकारको दोषारोपण गरेको म पाउँदछु। मलाई चाहिँ नि यो विषयमा खेद भएको कारणले म तपाईँहरूको बिचमा यस विषयमा प्रस्ट्याउने निर्णय गरेको छु। विशेष गरी यो जातीय विभेदको कुरामा जुन एउटा क्रिटिकल विषय हो, यसभित्र प्रवेश गर्ने मेरो कुनै उद्देश्य थिएन, कसैलाई चोट पुर्याउने मेरो उद्देश्य होइन। तर पनि क्रिस्चियनहरूलाई नै टार्गेट गरिसकेपछि, क्रिस्चियनहरूले नै जाति विभेद ल्याएको भनेपछि यसलाई चाहिँ नि अब पक्कै पनि नेपाली समाजमा एउटा जुन रङ इम्प्याक्ट परिरहेको छ क्रिस्चियनहरूको विरुद्धमा, त्यो इम्प्याक्टलाई प्रस्ट्याउनको लागि म तपाईँहरूको बिचमा यो जातीय विभेदको भिडियो यसरी बनाउने बाध्य बनेको छु। यदि कसैलाई यस भिडियोद्वारा चोट पुग्छ भने म अग्रिमै क्षमा प्रार्थी छु, किनकि वास्तविकता प्रस्तुत गर्दाखेरि धेरैको हृदयमा घत पर्न सक्छ। तर पनि सत्य चाहिँ सत्य हुनुपर्छ, सत्यलाई डोकोले छेकेर कहिले पनि छेकिँदैन। त्यसकारणले म स्पष्ट रूपमा यो जाति विभेद के हो त, यो के वास्तवमा क्रिस्चियनहरूले नै ल्याएको कुरा हो त भन्ने विषयलाई म तपाईँहरूको बिचमा प्रस्ट्याउने प्रयास गर्दैछु। दर्शकबिन जसरी तपाईँले हेर्दै हुनुहुन्छ जातीय विभेद अन्तर्गतका अर्थहीन तर्कहरू, जुन अहिले समाजमा धेरै तर्कहरू छ, यसलाई क्रिस्चियनहरूमाथि नै टार्गेट बनाइएको छ। अनि हिन्दू अभियन्ताहरूले प्राय भन्ने गर्छन् जातीय विभेद हाम्रो शास्त्रमा थिएन, हाम्रो शास्त्रमा जुन जाति विभेदको कुराहरू अहिले भनिरहेका छन् त्यो त्यस्तो किसिमको थिएन, तर त्यो एउटा मानिसहरूलाई सोसलाइज गर्नको निम्ति बनाइएको एउटा सोसल नीति नियम थियो, राम्रो नीति नियम थियो। तर क्रिस्चियनहरूले आएर चाहिँ नि यो जातीय विभेदमा यसलाई परिणत गरेका हुन् आफ्नो धर्म संस्कृतिलाई फैलाउनको लागि भन्ने किसिमको जुन तर्कहरू आएको छ, यस विषयमा रहेर म तपाईँहरूलाई प्रस्ट्याउने प्रयास गर्दैछु। हिन्दू अभियन्ताहरूको यो यस अन्तर्गत जुन अर्थहीन तर्कहरूमध्येमा एउटा तर्क चाहिँ के छ भन्दाखेरि वर्ण व्यवस्था कामको आधारमा हो, जन्मको आधारमा होइन भनेर अहिले चाहिँ नयाँ यो तर्कको कुरा आएको छ। यो नयाँ थियोरी हो होइन, वर्ण व्यवस्था चाहिँ कामको आधारमा हो, जन्मको आधारमा होइन भनेर यो नयाँ थ्योरी हो। यो पुरानो थ्योरी अर्कै छ, त्यो तपाईँलाई म अहिले स्पष्ट शास्त्र अनुसारले देखाउने छु। अनि अर्को कुरा हो क्रिस्चियनहरूको धर्म प्रचारको चलखेल र डिभाइड एन्ड रुलको रणनीति हो यो भनेर यसरी चाहिँ दोष लगाउने गर्दछन् क्रिस्चियनहरूलाई। वर्ण व्यवस्था चाहिँ सोसलाइज गर्नको निम्ति एउटा उचित नीति नियम थियो, तर यसलाई चाहिँ नि जातको आधारमा भनेर क्रिस्चियनहरूले डिभाइड गरे ताकि डिभाइड एन्ड रुलको रणनीति अपनाएर शासन गर्न सकियोस् भन्ने उद्देश्यले यस्तो गरेका हुन् भनेर क्रिस्चियनलाई दोष आएको छ है। त्यसकारणले चाहिँ नि यसलाई म शास्त्रहरूद्वारा स्पष्ट पार्ने प्रयास गर्नेछु। पहिलो कुरा गरौँ, सर हर्बर्ट होप रिस्ले भन्ने जुन व्यक्ति थिए, यहाँलाई नै दोष आउँछ होइन। यिनी चाहिँ नि ब्रिटिसको शासन हुने कालमा यिनी चाहिँ एउटा फिलोसोफर पनि हो, लेखक पनि हो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। सर हर्बर्ट होप रिस्ले वाज अ ब्रिटिस एथनोग्राफर एन्ड कोलोनियल एडमिनिस्ट्रेटर थिए, प्रशासक थिए होइन। अ मेम्बर अफ इन्डियन सिभिल सर्भिस हु कन्डक्टेड एक्सटेन्सिभ स्टडिज अन द ट्राइब एन्ड कास्ट। उहाँले चाहिँ नि ट्राइब र कास्टको विषयमा स्टडी गरेको मान्छे हो होइन। अनि उहाँलाई नै अहिले चाहिँ नि टार्गेट बनाएको छ कि यो लर्ड रिस्लेले नै हाम्रो सबै संस्कृतिहरू बिगारेको, यसको गलत व्याख्या गरेको हो। हाम्रो शास्त्रमा यो जुन व्यवस्था छ त्यो वर्ण व्यवस्था छुट्टै थियो, तर
रिसले चाहिँ नि यसलाई बिगारेर जातीय प्रथा बनायो भनेर जुन प्रकारको इल्जाम लगाइएको छ, उहाँको लेख चाहिँ नि गलत हो भनेर जुन व्याख्या गरिएको छ, कारण चाहिँ नि उहाँलाई देखाइएको छ होइन। अनि त्यो कारण देखाउने व्यक्ति को हो भन्दाखेरि कारण देखाउने व्यक्ति हुन्छ राजीव मल्होत्रा, स्कलर एन्ड राइटर। उहाँले चाहिँ एउटा बुक लेख्नुभएको छ ब्रेकिङ इन्डिया होइन। अनि यो बुक चाहिँ नि उहाँले पछि लेख्नुभयो होइन। तर विचार गरौँ, जब लर्ड रेस्लीले जुन संस्कृतलाई ट्रान्सलेट गरे नि होइन, त्यसपछि त्यहाँ चाहिँ नि भएका जुन दमनका कुराहरू, त्यहाँ भएका धेरै नकारात्मक कुराहरू जब देखियो, त्यो पर्दाफास भइसकेपछि धर्मशास्त्रका कुराहरूका पोल खोलिएको कुराहरू छ। अनि कसरी मनुस्मृतिमा चाहिँ नि दमन गरिएको कुराहरू छ, नारीलाई दमन गरिएको छ, अनि तल्लो वर्गहरूलाई दमन गरिएको छ। जुन नीति नियम छ त्यो चाहिँ तल्लो वर्गको लागि एकदम कठिन र कठोर छ। जब त्यो पोल खोलियो त्यसपछि त्यो वास्तविकता देखिएपछि कसैले पनि त्यसको आन्दोलन गरेको घटना पनि छैन होइन। कि यो हाम्रो चाहिँ नि शास्त्रलाई गलत प्रकारले व्याख्या गर्यो भनेर कसैले आन्दोलन गरेको रेकर्डै छैन त्यति बेला। तर पछि गएर जब स्कलरहरू, यो राजीव स्कलरले चाहिँ नि ब्रेकिङ इन्डिया भनेर आफ्नो अब बचाव गर्न पऱ्यो नि त, आफ्नो शास्त्रहरूलाई बचाव गर्नको लागि लेखेको यो ब्रेकिङ इन्डियामा सबै ब्रिटिसर्सहरूलाई चाहिँ नि र क्रिस्चियनहरूलाई चाहिँ नि त्यसको दोष थोपिदिएका छन् कि यिनीहरूले चाहिँ नि जाति प्रथा ल्याएको, हाम्रो शास्त्रमा त्यस्तो छैन भनेर। अनि त्यही भएर यही व्यक्तिको किताबलाई फलो गर्छन्। अहिले जति पनि बोलिरहेका छन् नि हिन्दू अभियन्ताहरू, जति पनि बोल्छन् नि क्रिस्चियनहरूले गरेको भनेर, सबै यही पुस्तकबाट प्रेरित भएर, यो लेखकको किताबबाट प्रेरित भएर। तर वास्तविक शास्त्र तिनीहरूले पनि पढेको छैन। जब म पढ्ने पढाउने काम गर्छु तब ब्राह्मण हुन्छु, र जब परिवारको रक्षा गर्छु तब क्षेत्री हुन्छु, अनि जब व्यापारको काम गर्छु तब वैश्य हुन्छु, तर जब घरमा सफाइको काम गर्छु तब म शूद्र हुन्छु। सुन्दाखेरि कति राम्रो छ होइन, तर वास्तविक यो होइन। सुन्दाखेरि त ओहो कति राम्रो, कसले बोलेको होला भन्ने जस्तो लाग्ला। यो थ्योरी चाहिँ नि कहिले आयो थाहा छ? यो थ्योरी सुरुको शास्त्रअनुसारको थ्योरी यो हुँदै होइन। यो थ्योरी आयो पछि शास्त्रमा गरिएको दमनका कुराहरूको जब पोल खोलियो नि, त्यसलाई लुकाउनको लागि, त्यसलाई ढाकछोप गर्नको लागि, त्यसको डिफेन्डमा चाहिँ नि बनाइएको यो थ्योरी हो होइन। तर यो कति हदसम्म ठिक हो कि ठिक होइन तपाईहरुलाई म शास्त्रबाट नै बताउने छु। अहिले चाहिँ नि यो थ्योरी एकदम प्रचलित छ। सबैले चाहिँ नि यही कुरा बोकिरहेका छन् कि ब्राह्मण भनेको के हो, क्षेत्री भनेको के हो, वैश्य भनेको के हो, शूद्र भनेको के हो भनेर यसरी डिफाइन गरिरहेको हुन्छन् प्राय हिन्दू अभियन्ताहरूले, हिन्दू साथीहरूले होइन। त्यही पढाइएको छ, त्यही घोकाइएको छ, तर वास्तवमा यो चाहिँ नि हुँदै होइन। एउटा उदाहरण लिन सकिन्छ। कुनै मानिसले चाहिँ नि गल्ती गरिरहेको छ, हप्तौँदेखि गल्ती गरिरहेछ, ऊ चाहिँ नि पक्राउमा परेको छैन, अनि लुकेर उसले गल्ती गरिरहेको हुन्छ अनि त्यो गल्तीमा ऊ रमाइरहेको हुन्छ। तर जुन दिन ऊ पक्राउ पर्छ नि, अनि त्यसपछि उसले के गर्छ, बहाना गर्छ होइन। बहाना गर्छ, धेरै किसिमको रिजन दिन्छ, तर्क दिन्छ नि। हो त्यस्तै भएको छ यसमा पनि। मनुस्मृतिमा जति पनि कुराहरू पहिला संस्कृतमा लेखेको थियो, अनि त्यो संस्कृतमा कसैले पनि पढ्न सक्थेन, सिर्फ ब्राह्मणहरूले मात्रै पढ्न सक्थे। अनि त्यति बेला तिनीहरूले त्यो प्रयोग गरे। तर जब एक्चुअलीमा जब ब्रिटिसहरू आए, तिनीहरूले जब मानिसहरूलाई एजुकेटेड बनाए, तिनीहरूलाई चाहिँ संस्कृत बाट अङ्ग्रेजी भर्सन चाहिँ पढ्न सिकाए, पढे। जब तिनीहरूको शास्त्रहरूलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरे अनि मानिसहरूलाई एजुकेटेड बनाएर तिनीहरूलाई पढ्ने त्यो मौका मिल्यो, त्यसपछि मानिसहरू जागे। शास्त्रको वास्तविक चरित्र चाहिँ देखेपछि तिनीहरूको आँखा खोलिएको छ। अनि सबै भ्रमबाट मुक्त भएर तिनीहरू चाहिँ आन्दोलित भएको कारणले अब तिनीहरू त्यो कुरालाई ढाकछोप गर्नको निम्ति, बचाउनको लागि के गर्ने भन्दाखेरि यो थ्योरी सुरुवात भयो। यो थ्योरी निकाल्ने व्यक्ति, यो थ्योरीको सुरुवात गर्ने व्यक्ति को हो भन्दाखेरि उहाँ हुनुहुन्छ स्वामी दयानन्द सरस्वती। दयानन्द सरस्वती इन्डियन फिलोसोफर भनेर यहाँ छ होइन। अनि दयानन्द सरस्वती वाज एन इन्डियन फिलोसोफर पनि थिए। सोसल लिडर भनेको आर्य समाजको स्थापना गर्ने व्यक्ति हुनुहुन्छ, आर्य समाजको नेता हुनुहुन्थ्यो। अनि उहाँले नै त्यो थ्योरी निकाल्नु भयो। किनकि अब ढाकछोप गर्न पर्यो नि त। आर्य समाजको जब पोल खोलियो, ब्राह्मण समाजको पोल खोलियो, दलितहरूलाई जुन सदियौँदेखि टर्चर गरिएको थियो, शूद्रहरूलाई टर्चर गरिएको थियो, त्यो जब पोल खोलिएपछि त्यसको ढाकछोप गर्नको निम्ति एउटा पुस्तक दयानन्द सरस्वतीजीले चाहिँ नि प्रकाशन गर्नुभयो। त्यसको नाम थियो सत्यार्थ प्रकाश। 1875 यो याद गर्नु होला, यो डेट चाहिँ याद गर्नु होला। 1875 एउटा पुस्तक उहाँहरूले प्रकाशन गर्नुभयो। मनुस्मृतिको बचाउमा, सबैको बचाउमा सत्यार्थ प्रकाश पुस्तकको प्रकाशन गरियो।
अनि यही पुस्तकको आधारमा चाहिँ नि आज सबैले चाहिँ नि आर्य समाज भन्छन् हैन, सनातन धर्म भन्छन्, वैदिक धर्म भन्छन्। यही पुस्तकको आधारमा। त्योभन्दा अगाडि त्यो केही थिएन। यो चाहिँ नयाँ सोच हो, नयाँ थ्योरी हो। यो कुरा कसरी प्रुभ हुन्छ भन्दाखेरि विलियम जोन्सले 1794 मा मनुस्मृतिको जब अङ्ग्रेजीमा ट्रान्सलेट गरे, त्यसपछि मनुस्मृतिमा भएका ती दमनका कुराहरू जब प्रष्ट भयो, त्यसपछि मानिसहरू जागेका छन् हैन, मानिसहरूको आँखा खुलेको छ। तिनीहरू चाहिँ नि अनि यो पुस्तकको विरुद्धमा चाहिँ नि उठ्न थालेका छन्। अनि त्यहाँ चाहिँ नि एउटा छुट्टै किसिमको क्रान्ति सुरुवात भयो हैन। अनि त्यसको बचाउमा चाहिँ नि सत्यप्रकाश चाहिँ नि प्रकाशन गरियो। अब हेर्नुस्, सत्यार्थ प्रकाश चाहिँ 1875 मा लेखिएको थियो, तर यो मनुस्मृतिको इङ्ग्लिस ट्रान्सलेसन चाहिँ नि 1794 मा लेखेको थियो। भनेपछि 81 वर्षको ग्याप छ। पहिला 1794 मा इङ्ग्लिस ट्रान्सलेसन भयो, अनि त्यसबाट जनताको आँखा खुलिसकेपछि त्यसलाई फेरि बहाना गर्नलाई, ढाकछोप गर्नको निम्ति 1875 मा फेरि सत्यार्थ प्रकाश चाहिँ दयानन्द सरस्वतीद्वारा प्रकाशन भयो, ताकि मान्छेलाई फेरि बेवकुफ बनाउन सकियोस् भनेर। 81 वर्षपछि, 81 वर्षको बिचमा ठुलो त्यहाँ चाहिँ नि चहलखेल भयो हैन। अनि त्यसपछि नयाँ पुस्तक निकालियो अनि छुट्टै थ्योरी बनाइयो कि हाम्रो पितापुर्खाले जति पनि मनुस्मृतिमा लेखेका थिए त्यो चाहिँ नि सोशल मोबिलिटीको लागि हो भनेर फेरि एउटा नयाँ भ्रम सिर्जना गर्नको निम्ति यसरी चाहिँ पुस्तकको प्रकाशन गरियो। अब यसले स्पष्ट के हुन्छ भन्दाखेरि मान्छेले आफ्नो गल्ती लुकाउन खोज्ने क्या। कमसेकम ल ठिकै छ, हाम्रो पुर्खाले गल्ती गरे हैन, पितापुर्खाले गलत काम गरे, हामीले यसलाई स्वीकार गर्नुहुन्न, बरु यसलाई हटाएर यसको ठाउँमा बरु नयाँ नीति ल्याउँ हैन भनेर त्यो प्रकाशन गर्नुपर्छ नि, त्यो किसिमको सोच ल्याउनुपर्छ नि। तर हैन, हाम्रो पुर्खाले गरेको ठिक हो भनेर बनाउनको निम्ति, त्यसैलाई सच बनाउनको निम्ति त्यसैलाई तर्क वितर्कका कुराहरू गरेर अनि ढाकछोप गरेर यसरी चाहिँ नि नयाँ पुस्तक बनाइयो, नयाँ समाजको स्थापना गरियो हैन। यसले मानिसको मानसिकता चाहिँ नि स्पष्ट हुन्छ। अब तपाईहरुको अगाडि म शास्त्रद्वारा नै व्याख्या गर्न चाहन्छु। मैले केही पुस्तकहरूद्वारा यसको व्याख्या गर्दैछु। ऋग्वेद अनि भगवत गीता अनि मनुस्मृतिको कुराहरू गर्दैछु भनेपछि मनुस्मृतिको मैले 3 वटा प्रकाशन ल्याएको छु। मनुस्मृति गीता प्रेस प्रकाशनबाट हो, किनकि आजकल के भनाइ छ भन्दाखेरि मिलावट भइसकेको छ, मनुस्मृतिमा धेरै मिलावट भएको छ भन्ने कुराहरू आएको छ नि हैन। त्यसको जवाफमा उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले 3 वटा पुस्तकबाट अध्ययन गरेको छु हैन। मनुस्मृति गीता प्रेस प्रकाशन, रूपेश प्रकाशन अनि यो चाहिँ नि पण्डित गिरिजाप्रसाद द्विवेदीको प्रकाशनबाट। 3 वटा प्रकाशनमा उस्तै कुरा छ, सेम टु सेम छ, कुनै प्रकारको भिन्नता छैन। यसैको आधारमा तपाईहरुलाई स्पष्ट बताउँछु कि जाति प्रथा हैन, वर्ण व्यवस्था जुन एक प्रकारको घिनलाग्दो व्यवस्था छ नि, त्यो व्यवस्था अंग्रेजहरूले ल्याए, क्रिश्चियनहरूले ल्याए कि यो चाहिँ नि हिन्दुइजमको आफ्नो नीति नियम हो भन्ने कुरा तपाईलाई म शास्त्रबाटै बताउन चाहन्छु। पहिलो कुरा के हो त वास्तविकता हैन, बुझ्नुपर्ने आवश्यकता छ कि वास्तविकता के क्रिश्चियनहरूले गरेको हो त भन्ने कुरा जुन प्रकारको भ्रम फैलिएको छ नि, त्यसको जवाफमा हेर्यो भने शास्त्रमा के छ भन्दाखेरि चाहे त्यो मनुस्मृतिमा होस्, चाहे त्यो गीतामा होस्, चाहे त्यो वेदहरुमा होस्, त्यसमा यही कुरा लेखेको छ कि ब्रह्म टपमा हुन्छ, क्षत्रिय त्यसपछि वैश्य अनि एकदम तल चाहिँ शूद्र, अनि त्यो भन्दा मुनि पनि दलितहरु हुन्छ। कसरी भन्दाखेरि शास्त्रमा के छ भन्दाखेरि ब्रह्म मुखबाट उत्पन्न भयो, क्षत्रिय चाहिँ नि काँधाबाट, अनि वैश्य चाहिँ नि थाईबाट हैन, अनि शूद्र चाहिँ नि खुट्टाको मुनि पैतालाबाट भयो। अनि बाँकी रहेका यो 4 वटा वर्ण बाहेक जति पनि हुन्छ नि बाहिरबाट आएकाहरू, बाहिर भएकाहरू, तिनीहरूलाई दलित भनिन्छ, आउटकास्ट्स भनिन्छ, जसले चाहिँ गल्लीहरुमा झाडु बनाउने काम गर्छन्, ल्याट्रिन सफा गर्ने काम गर्छन्, फोहोरी काम गर्नेहरूलाई दलित भनिएको छ, आउटकास्ट भनिएको छ। र एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि मैले कुनै पनि कुराहरू तथ्यहीन कुरा मैले गरेको छैन है। म जति पनि भिडियो बनाउँछु मैले तथ्यहीन म कुरा गर्दैन हो। क्रिश्चियनहरुको विरुद्धमा बरु अभिषेक जोशी, सुरेन्द्र केसीहरु जस्ता व्यक्तिहरुले तथ्यहीन कुराहरू मुखमा जे आयो त्यो बोलिरहेका छन्, आर्टिकल पढेर बोलिरहेका छन्। मानिसहरुको आर्टिकल पढ्यो वेबसाइटमा हैन, गएर आर्टिकल पढ्छन् अनि त्यही आर्टिकलको आधारमा चाहिँ बोलिरहेका छन् हैन। तर म आर्टिकलको आधारमा हैन, मैले चाहिँ हिन्दुइजमको शास्त्र अनुसारले बोल्नेवाला छु। यो आधारहीन कुरा हैन, तथ्यहीन कुरा होइन।
ऋग्वेदमा मण्डला 10 हिम 90 र मनुस्मृति 1 अध्यायको 31 पददेखि हेऱ्यो भने त्यो लेखेको छ, संसार के वृद्धि के लिए मुख, बाहु, जंघा और चरण से क्रमशः ब्राह्मण, क्षत्रिय, वैश्य और शूद्र को उत्पन्न किया। यसबाट स्पष्ट हुन्छ कि मुखबाट, बाहु, जंघा और चरणबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र उत्पन्न भयो भनेर स्पष्ट यो श्लोकबाट हुन्छ। अब यसरी नै छन्दोग्य उपनिषद वर्स 5, 10, 7 मा यस प्रकार लेखेको छ, एमङ देम दोज हु डिड गुड वर्क्स इन दिस वर्ल्ड इन देयर पास्ट लाइफ अटेन अ गुड बर्थ accordingly they are born as a brahmin, a kshatriya or a vaishya. But those who did bad work in this world in their past life attain a bad birth accordingly, being born as a dog, a pig or as a casteless ब्रैकेटमा शूद्रास र अनटचेबल पर्सन। अब यो श्लोकबाट स्पष्ट के हुन्छ भन्दाखेरि जुन भन्ने गरिन्छ नि कि मानिसको त्यो वर्ण व्यवस्था जुन छ त्यो काम अनुसारले हो, गुण अनुसारले हो, तर बर्थ अनुसारले होइन भनेर भन्ने कुरा जुन व्यक्तिले गर्छन् तिनीहरूको लागि यो तमाचा हो, तिनीहरूको लागि एउटा झापडको काम गर्छ यो श्लोकले। के भन्छ भन्दाखेरि हु डिड गुड वर्क इन दिस वर्ल्ड इन देयर पास्ट लाइफ, अर्थात् जसले आफ्नो पूर्व जन्ममा राम्रो काम गरेको छ त्यसले चाहिँ नि राम्रो जन्म लिन्छ। राम्रो जन्म के हो भन्दाखेरि दे आर बोर्न एज ब्राह्मण, क्षत्रिय र वैश्य, यो तीनटा वर्ण छ नि, यो राम्रो वर्ण हो, यो राम्रो बर्थ हो अरे, राम्रो जन्म हो। जसले राम्रो काम गरेको हुन्छ आफ्नो पूर्व जन्ममा त्यसले चाहिँ राम्रो बर्थ लिन्छ भनेपछि यसले स्पष्ट हुन्छ कि बर्थद्वारा नै राम्रो वर्ण आउँछ भन्ने कुरा हैन। बट दोज हु डिड ब्याड वर्क, जसले नराम्रो काम गरेको हुन्छ आफ्नो पूर्व जन्ममा त्यसले चाहिँ नि नराम्रै जन्म पाउँछ। के पाउँछ भन्दाखेरि एउटा कुकुर भएर, एउटा चाहिँ नि पिग भएर हैन, सुँगुर भएर र कास्टलेस भनेको यो चाहिँ नि जो चाहिँ नि जाति बिनाको, त्यसलाई शूद्र र अनटचेबल भनिन्छ हैन। यो चाहिँ नि एकदमै तल्लो जाति भनेर हामी बुझिन्छ। भनेपछि यसले यो श्लोकले स्पष्ट के हुन्छ भन्दाखेरि मानिस जन्मदेखि नै शूद्र हुन्छ, मानिस जन्मदेखि नै ब्राह्मण, क्षत्रिय, वैश्य हुन्छ भनेर श्लोकले स्पष्ट बताउँछ। यसैगरी मनुस्मृति 1 अध्यायको 88 देखि 93 मा यस प्रकार लेखेको छ, पशुओं की रक्षा करना, दान देना, यज्ञ करना, पढ़ना, रोजगार, सूद पर रुपया देना और कृषि करना ये वैश्यों के कर्म है। ब्रह्मा के उपर्युक्त तीनों वर्णों का गुणानुवाद करते हुए सेवा करना ये एक ही कर्म शूद्रों के लिए निश्चित किया है। भनेपछि शूद्रको एउटा मात्रै काम छ। के काम भन्दाखेरि यो तीनटै वर्ण जुन छ नि ब्राह्मण, क्षत्रिय र वैश्य, यिनीहरू तीनटै जातिको तीनटै वर्णको सेवा गर्ने काम चाहिँ शूद्रको गरे। जीवनभरि उसले चाहिँ काम गर्नु पर्यो, तिनीहरूको सेवा गर्नु पर्यो। यसैगरी अझै स्पष्ट हामीले मनुस्मृतिको 9 अध्यायमा हामी भेटाउँछौँ 334 देखि 336 पृष्ठमा के लेखेको छ भन्दाखेरि गन्ने के अच्छे बुरे का हाल, देशों में पदार्थों का भाव, गुण आदि, समय में खरीद बेचने में मुनाफा आदि और पशुओं के बढ़ने की रीति वैश्य जाना करे। नौकरी की परिमाण अनेक भापा होला शायद, माल ठीक रहने की विधि, खरीदने बेचने का ढंग जाने, धर्मानुसार धन बढ़ाने में परम यत्न करे और सब प्राणियों को अन्न दे, ये सब वैश्यों का कर्तव्य है। वेद विरासत, विद्वान, गृहस्थ, यशस्वी, ब्राह्मण आदि की सेवा ही शूद्र का परम सुखदायी धर्म है। भनेपछि अब शूद्रको काम के भन्दाखेरि सबैको सेवा गर्नु उसको सुखदायी धर्म हो अरे। यो बुझ्नुस् है। अब शूद्रको धर्म भनेको सबैको सेवा गर्नु नै धर्म हो। यो धर्मको कुरा म तपाईलाई पछि पनि ल्याउँछु। जो शूद्र भीतर बाहर से पवित्र उत्तम जाति का सेवक, मधुरभाषी, निरंकार और ब्राह्मणों के आश्रय में रहता है वह क्रम से उत्तम जाति में जन्म पाता है। भनेपछि जो शूद्रले ब्राह्मणहरूको एकदम राम्रोसँग उसले सेवा गर्यो भने जीवनभरि उसले अर्को जन्म पाउँदाखेरि बल्ल उत्तम जातिमा जन्म पाउँछ। त्यो उत्तम जाति या त ब्राह्मण पनि हुनसक्छ, क्षेत्री पनि हुनसक्छ, वैश्य पनि हुनसक्छ। भनेपछि शूद्रले जीवनभरि एकदमै इमानदारीपूर्वक ब्राह्मणको सेवा गरे भने मात्रै त्यो उत्तम जातिमा जन्म पाउँछ। यसको अर्थ चाहिँ नि स्पष्ट के हुन्छ भन्दाखेरि जति पनि मानिसले भनिरहेका छन् कि मानिसले पढेर ब्राह्मण बन्न पाउँछ, के गरे अनि रक्षाको काम गर्यो भने ऊ चाहिँ नि क्षेत्री बन्न पाउँछ हैन, व्यापार बिजनेस गर्यो भने ऊ वैश्य बन्न पाउँछ, त्यो कदापि हुँदैन। यो शूद्रको लागि त्यो कुरा हुँदै हैन हैन। त्यो अझै पनि म स्पष्ट तपाईहरुलाई अर्को कुराहरुमा अर्को श्लोकहरुमा देखाउँछु।
त्यसै गरी अर्को पदमा लेखिएको छ, स्वर्ग आदि लोक और देवता जिनके आश्रय में टिके रहते हैं और वेद ही जिनका धन है, ये मनुस्मृति की कुरा हो, धने उन ब्राह्मणों को कौन मारना चाहेगा। जैसे अग्नि वेद मंत्रों से या दूसरे प्रकार से प्रकट हो पर महान देवता है, वैसे ब्राह्मण विद्वान या मूर्ख हो महान देवता। अब हेर्नुहोस्, ब्राह्मण चाहिँ विद्वान भए पनि मूर्ख भए पनि ऊ चाहिँ नि महान देवता हो। अब यो कुराले स्पष्ट हुन्न त, मान्छे के गरे मूर्ख भएर ब्राह्मण चाहिँ नि मूर्ख छ भने त्यो शूद्र हुन्छ भनेर व्याख्या गर्नेहरूको लागि यो चाहिँ नि जवाफ हो मेरो। यहाँ लेखेको छ ब्राह्मण मूर्ख भए पनि ऊ के हो, महान देवता हो अरे, शूद्र बन्न सक्दैन, मूर्ख भएर शूद्र हुँदै हुन्न। तेजस्वी अग्नि शमशान में भी दूषित नहीं होता, किंतु ये यज्ञ में हवन किया हुआ फिर वृद्धि को प्राप्त होता है। इसी प्रकार ब्राह्मण सह निंदित कर्मों के कारण पर भी सर्वदा पूज्य है। अब हेर्नुहोस्, ब्राह्मणले 100वटा निन्दित काम गरे भने पनि, घिनलाग्दो काम गरे तापनि ऊ चाहिँ नि के हो, सर्वथा पूज्य है भने, पूजनीय नै छ, महान देवता है। ब्राह्मणले जति घिनलाग्दो काम गरे तापनि अहिलेको थ्योरी के छ, ब्राह्मणले पनि यदि नीच काम गर्छ भने त्यो शूद्र हो भनेर शास्त्रले भन्छ भनेर जुन प्रकारको भ्रम फैलाएको छ नि, त्यसको जवाफमा चाहिँ नि यो श्लोक तपाईले पढ्नुभयो भने तपाईले पाउनुहुन्छ हैन। ब्राह्मणले 100वटा निन्दित काम गरे तापनि ऊ सर्वदा पूज्य है, महान देवता हो भनेर यहाँ स्पष्ट भनिएको छ। अझै हेर्नु होला, ब्राह्मण से शूद्र में कन्या हो, वह कन्या ब्राह्मण को विवाहित हो। अब यहाँ के भनेको छ भन्दाखेरि ब्राह्मणले शूद्र बिहा गर्यो भने हैन, शूद्र केटी बिहा गर्यो भने अनि उसबाट जन्मेको छोरा हुन्छ नि 7 पुस्तापछि ऊ ब्राह्मण बन्छ हैन, 7 पुस्तापछि। तर अनि त्यसरी नै ब्राह्मणको कुरा गरेको, त्यसरी नै क्षेत्रीको, त्यसरी नै वैश्यको कुरा गरेको छ। तर अब शूद्रले ब्राह्मण केटी बिहा गर्यो भने के हुन्छ भनेर यहाँ लेखेको छ। हेर्नुस्, ब्राह्मण से शूद्र में और शूद्र से ब्राह्मण में देवेच्छा से पुत्र पैदा हो, उनमें श्रेष्ठता इस प्रकार है। ब्राह्मण से शूद्र में उत्पन्न पुत्र यज्ञादि कर्म करता हो तो आर्य कहलाता है। ब्राह्मणले शूद्र केटीसँग विवाह गरेर पुत्र जन्मायो भने उसले चाहिँ नि यज्ञ गर्यो भने आर्य भनिन्छ त्यसलाई। तर और शूद्र से ब्राह्मणी में उत्पन्न हुआ अनार्य कहलाता है। शूद्र केटाले ब्राह्मण केटी बिहा गर्यो भने त्यसबाट जन्मेको छोरा चाहिँ नि अनार्य भनिन्छ अरे। भनेपछि यो सफा यो के देखिन्छ भन्दाखेरि वर्ण व्यवस्था नै जाति व्यवस्था हो। जाति व्यवस्था छुट्टै, वर्ण व्यवस्था छुट्टै हुँदै हैन, वर्ण व्यवस्था नै जाति व्यवस्था हो भनेर शास्त्रले नै स्पष्ट बताउँछ। नत्र भने त किन त शूद्रको छोरालाई चाहिँ नि अनार्य भनेको छ त। पहला नीच जाति में होने से और दूसरा प्रतिलोम होने से दोनों संस्कार के अयोग्य है। भनेपछि शूद्र चाहिँ नि के भएको छ भन्दाखेरि नीच जाति भएको कारणले हैन, भनेपछि जाति हो नि त हैन, शूद्र जाति रहेछ नि त। यहाँ स्पष्ट हुन्छ, शास्त्रले भन्छ शूद्र भनेको जाति हो। अहिले आएर के भन्छन् त्यो थोरै पढेका मान्छेहरूले जो एउटा दुईटा किताब जुन अहिलेका लेखकहरूको किताब छ नि, जुन भ्रम फैलाउने किताबहरू, त्यो पढेर जुन प्रकारको व्याख्या गरेछन् नि, उहाँहरूले यो पढ्नु आवश्यक छ। शूद्र के हो त, नीच जाति हो भने यहाँ स्पष्ट भनिएको छ। होने पर दोनों संस्कार के अयोग्य है, ये धर्म की मर्यादा। धर्म की मर्यादा नै शूद्रहरू चाहिँ नीच हो भनेर बताउँदछ। यसै गरी दोस्रो अध्याय मनुस्मृति दोस्रो अध्यायको 31 देखि 33 मा हेर्नु पनि लेखेको छ, ब्राह्मणका नाम, अब नामलाई पनि छोडेका छन्। ब्राह्मणका नाम मंगलवाचक शब्द, क्षेत्रीय का बलवाचक, वैश्य का धनयुक्त और शूद्र का दासयुक्त नाम होना चाहिए है ना। ब्राह्मणों के नाम में शर्मा, क्षेत्रियों के में वर्मा, वैश्यों के भूति और शूद्रों के दास लगना चाहिए। सबैको नामहरू चाहिँ नि उचित नामहरू छ, राम्रो नाम छ हैन, तर शूद्रहरूको नाममा चाहिँ नि दास लगाउनु पर्छ। दास लगाएपछि चिनिन्छ कि यो चाहिँ नि तल्लो जाति हो भनेर। अझै यसलाई स्पष्ट पनि हामी देख्न पाउँछौँ। मनुस्मृति 2 अध्यायको 135 मा के लेखेको छ भन्दाखेरि, द ब्राह्मण or 10 years and the kshatriya or 100 years should be known as father and son, and of the two of this brahmana is the father। अब यहाँ के भनेको छ भन्दाखेरि, यदि ब्राह्मण 10 वर्षको छ, क्षेत्रीय चाहिँ 100 वर्षको छ भने तिनीहरूको बीचमा चाहिँ नि बाउ को गनिन्छ भन्दाखेरि ब्राह्मण गनिन्छ। भनेपछि ब्राह्मण 10 वर्षको भयो, 10 वर्ष छ, क्षेत्रीय 100 वर्षको, 90 वर्षको ग्याप छ, क्षेत्रीय ठुलो छ वर्षको आधारमा हैन, तर पनि ब्राह्मणलाई चाहिँ नि क्षेत्रीयले बाउ मान्नुपर्छ भनेर
यस्तो ग्याप छ कि यति धेरै ग्याप भनेपछि अब शूद्रको कन्टेक्स्टमा त कहाँ पुग्छ होला त हैन क्षेत्रीको कन्टेक्स्टमा त ब्राह्मणभन्दा मुनि भएको क्षेत्रीको कन्टेक्स्टमा त 90 वर्षको ग्याप हुँदा पनि ब्राह्मणलाई बाउ नै भन्नुपर्ने नियम छ भनेपछि तपाईले विचार गर्नुस् कि शूद्रको कन्टेक्स्टमा के होला त कति दमनको कुराहरू छ त यहाँ